नेपालमा रहेका 40 जना पास्टरहरूका जीवन गवाहीको सङ्गालो। मार्था राईद्वारा लिखित मनका कुरा पुस्तक वाचनमा यहाँलाई स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। रेभरेन्ड पास्टर अटन छिरिन फिपन। मेरो सेतो कपाल र अनुहारमा अबिर र कालो मोसो लगाइदिए। म पास्टर अटन छिरिङ फिपन हुँ। मेरो जन्म भारत दार्जिलिङको सिटोङ विक्रम सम्वत 1986 कार्तिक 26 मा भएको हो। हाल म कास्की जिल्ला पोखरा कसेरीमा बस्छु र लामचौर मण्डलीमा पास्टरी सेवाकाई गरिरहेको छु। म क्रिस्चियन परिवारमा जन्मे र हुर्के। मेरो वास्तविक नाम अक्षम अतन छिरिङ फिपन लेप्चा हो। सानोमा मैले बस्तीकै सिटोङ प्राइमरी स्कुलमा पढे। स्कटिस युनिभर्स मिसन इन्स्टिच्युटमा पढ्दा राजेन्द्र रोङ्गोङको घरमा रिभाइभल कार्यक्रम भएको थियो र जोर्डन चन्दन खाले वचनबाट प्रचार गर्नुभएको थियो। त्यो समयमा मैले मेरो पापहरू महसुस गरेँ र त्यसैमा पश्चाताप गरेँ र परमेश्वरलाई व्यक्तिगत रूपमा ग्रहण गरेँ। मेरो निम्ति आत्माले परमेश्वरबाट प्रकाश पठाउनु भएको थियो। मेरो कामका निम्ति छुट्याएको हो भनेर यसरी आमाको गर्भबाट नै परमेश्वरको अनुग्रहले प्रकाश पाएको हुनाले मलाई 60 वर्षसम्म आफ्नो देशलाई छोडेर नेपालमा सेवाकाई गर्न गाह्रो भएको छैन, किनकि मैले उहाँको समयमा उहाँको योजनामा राख्नु भएको थियो। किनकि मलाई उहाँको योजनामा राख्नु भएको थियो। यो चाहिँ पवित्र आत्माद्वारा आमाको गर्भबाट नै मलाई परमेश्वरले चुन्नुभयो अनि त्यो देशमा पठाउनु भयो। गंगा प्रसाद प्रधानद्वारा रचित कीर्तिपुर भातगाउँ पाटन काठमाडौँ तिनलाई तिम्रो भक्ति पार्नु प्रभुको रहर भन्ने गीत सुनेपछि मलाई त्यो ठाउँ कस्तो होला भनी खुलदुल भइरह्यो र सिटोङमाथि थाम डाँडामा चढेर नेपालको सेवाकाईको लागि प्रार्थना गरिरहेको थिएँ। त्यसै बेलामा डङ्कन अस्पताल रक्सौलामा तालिम गर्ने मौका पाए र असिस्टेन्ट सर्जनको सर्टिफिकेट पनि पाए। त्यसैको आधारमा पछि मैले नेपालमा आएर मिसन अस्पतालहरूमा काम गर्ने मौका पाए। इस्वी सम्वत 1957 डिसेम्बरमा ओङसुमित शर्मिला रोङ्गोङसँग मङ्गवा तक्लिङ स्थित स्थानीय मण्डलीमा पास्टर मल्लोमोको हातबाट मेरो पवित्र विवाह सुसम्पन्न भयो। मलाई धेरैजनाले उत्साह दिनुभयो र मलाई साँच्चै नै नेपालको लागि खटाएको रहेछु भने निश्चयता भयो। विवाह पश्चात हामीहरू नेपालको तानसेनमा आयौँ। म पब्लिक हेल्थ प्याकेज लिएर आसपासको गाउँमा पुगे। कुष्ठरोगी र क्षयरोगीहरू बीच सेवा गर्ने मौका पनि पाए। अस्पतालमा काम गर्दा मैले दिनको 18 घण्टासम्म काम गर्नु पर्दथ्यो। मेरो चाहना चाहिँ प्रभुमा केन्द्रित थियो कि प्रभुलाई पहिलो महिमा दिने काम कहाँ पाइन्छ त्यो मैले खोज्ने र प्रभुको महिमा चाहिँ प्रचार प्रसारद्वारा उठाउने र नेपालीहरूप्रति माया र प्रेम गर्छु भन्ने मेरो मनमा थियो। त्यसरी मलाई परमेश्वरले डोर्याउँदै लैजानु भएको कुरा अहिलेसम्म मेरो मनमा ताजा छ। केही समयपछि भक्तपुरमा आएर सूर्य विनायक अस्पतालमा काम गर्न थाले। अस्पतालको नजिकै कृष्ण बहादुर कटुवाका माइला छोरा रामचन्द्र तिमोथी र मेरो जेठो छोरो खेल्दा खेल्दै घनिष्ठ मित्र हुन पुगे। त्यो समयमा रामचन्द्र तिमोथी 10 वर्षको हुनुहुन्थ्यो। उहाँ बालसङ्गतिमा आउने जाने गर्दै परमेश्वरमा विश्वास गर्नुभयो। उहाँ भन्नुहुन्छ मेरो आत्मिकी माता पिता पनि उहाँ मेरो सासू ससुरा नै हुनुहुन्छ। त्यसपछि पोखराको लामाचौरको एक बोर्डिङ स्कुलमा पढाउने मौका पाए। त्यो समयमा मैले 3 पुस्ता नेपालका राजाहरू त्रिभुवन महेन्द्र र वीरेन्द्रसँग प्रत्यक्ष भेट्ने मौका पनि पाए। नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टले दिने सिकाउ र सिकाउनलाई भन्ने तालिम म र मेरो श्रीमतीले लियौँ। 1983 मा परिवारलाई छाडेर GCTC तालिम भारतको बेङ्गलोरमा गए। तालिमपछि मलाई नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टका निर्देशक एडोन रोङ्गोनले पोखरामा पहिला पनि काम गरिरहेको र त्यसै ठाउँमा मण्डली साथै घर पनि भएको कारण सेवाकाई गर्न सजिलो होला भनी नियुक्त गरिदिनु भयो। त्यसै बेला मण्डलीमा पास्टर एल्डर र डिकन भन्ने खास तोकिँदैन थियो। एउटा समिति हुन्थ्यो। त्यस अन्तर्गत मण्डली चल्दथ्यो र हामीले पनि त्यसरी नै मण्डली चलाएका थियौँ। त्यसै समयदेखि नै मलाई पास्टर भन्न थालिसकेको थियो।
मण्डली परिवार विस्तार हुँदै गयो। यससँगै एउटा असल गोठालोको आवश्यकता पनि महसुस भयो। म नेपाल क्याम्पस क्रुसेड फर क्राइस्टमा सेवारत भएको कारण मैले मण्डली चलाउन सक्छु भन्ने मण्डली परिवारलाई विश्वास भयो र पास्टरमा नियुक्त गर्नुभयो। यो कुरा नेपाल क्याम्पस क्रुसेड फर क्राइस्ट निर्देशक एडोन रोङ्गनलाई अनुरोध गर्दा उहाँले अनुमोदन गर्नुभयो र 1986 देखि मैले लामचौर मण्डलीको जिम्मेवारी पनि गर्दै आएको छु। यस मण्डलीको पहिलो औपचारिक पास्टर पनि हुँ। यो सबै परमेश्वरको इच्छा थियो। त्यसपछि मैले खुरकोट, पुरनचौर र धम्पुस लगायतका क्षेत्रमा तीव्र रूपमा प्रचार प्रसार गरे। सकेसम्म विश्वासीहरूको घर घरमा पुगे। त्यसैको परिणाम आज लामाचौर मण्डलीले सयौं विश्वासी प्राप्त गर्न सफल भएको छ। मलाई सुसमाचार प्रचार गर्नमा नै खुसी र आनन्द लाग्दथ्यो, किनभने त्यो मेरो वरदान थियो। जब मण्डलीको जिम्मेवारी मेरो हातमा आयो त्यसपछि लामचौर मण्डली फस्टाएर गयो। 1960 भारतको मिरिकमा बाइबल स्कुलमा पढ्ने मौका पाए। बाइबल स्कुल सकेपछि फेरि तानसेनमा नै फर्के। 7 वर्ष रक्सौलमा, 12 वर्ष तानसेनमा, 3 वर्ष भक्तपुरमा र पोखराको बोर्डिङ स्कुलमा 7 वर्ष काम गरे। त्यसपछि मलाई परमेश्वरको सेवकाईमा पोलाड भयो र सबै छोडेर मण्डलीमा सेवकाई गर्न थाले। 2046 सालको कुरा हो। राजनीतिक दलहरूले जनआन्दोलनको आँधीबेहरी सिर्जना गरिरहेका थिए। सङ्घर्षको ज्वाला दिन प्रतिदिन दन्किरहेको थियो। त्यसै क्रममा एक दिन दिउँसो करिब 4 बजेतिर सेवा तथा भेटघाटकै सन्दर्भमा लामचौर चोकमा आइपुगेको थियो। त्यही हो क्रिस्चियन लिडर भन्दै त्यहाँका स्थानीय हुलियाहरूले समूहले घेरा हाल्यो। मेरो सेतो कपाल र अनुहारमा अबिर र कालो मोसो लगाइदिए। अगाडि र पछाडिबाट मुक्का लगाएर पिटे। बाइबलमा स्तेफनसलाई गरे झैँ हमला गरे। म त बेहोसै भएछु। त्यसै समयमा मण्डलीको सदस्य जुनकिरी बहिनीले तिनीहरूसँग प्रतिवाद गर्नुभयो र छोडिदियो। उहाँले एउटा ट्याक्सीमा चढाएर मलाई मेरो घर कसेरीमा पठाइदिनु भयो र मेरो ज्यान जोगियो। मैले तिनीहरूलाई क्षमा दिए र कहिल्यै पनि बदलाको भावना लिन कि संसारको मानिससँग म दाजिनु हुन्न र शत्रुको लागि प्रार्थना गर्नुपर्छ भन्ने मैले सिकेको कारण मेरो मनको पीडा र शारीरिक पीडा प्रभु येशूमा राखे। यो कुरा घरमा कसैलाई पनि थाहा नहोस् भनेर अनुहारभरि दलिएको मोसो र अबिर घरको नजिकैको खोलामा धोएर गए। तर पछि गएर देख्ने मानिसहरूले सबैलाई बताइदिएपछि घर परिवारले पनि थाहा पाए। हामी दाम्पतिलाई नै स्थानीय युवाहरूले सहयोग मागेर हैरान पार्थे। हामीलाई पनि सपोर्ट चाहियो भन्दै बाटो छेक्थे। बोर्डिङभित्र सन्डे स्कुल चलायो भनेर बाहिर हरे राम भन्दै जुलुस नारा लाउँथे। तिनीहरूको यिनै असन्तुष्टिहरूको बदला थियो कालो मोसो र अबिर। क्रिस्चियन धर्म, गाई खाने धर्म र विदेशी धर्म भनी आलोचना गर्ने गर्थे। कतिले यो डलरको खेती गर्ने दलाल, कतिले धर्मको ठेकेदार भनेर अभद्र व्यवहार गरे। तर मैले यी सबै कुराहरूलाई सहेर मानव जातिको सेवामा र परमेश्वरको सुसमाचारमा लागिरहे। मैले कहिल्यै पनि विदेशी डलर लिएको छैन। 2007 सालको जनआन्दोलनमा वीरगञ्जमा जेल परेको थिए। तर पछि 2047 सालको आन्दोलनमा कालो मोसोको स्वागत पाए। त्यो क्षण तितो थियो तापनि आज यो लामचौर मण्डली एक शक्तिशाली मण्डलीको रूपमा छ। सबैले एक उदाहरणीय पास्टर भनी आदर गर्छन्। यो चाहिँ मलाई महभन्दा गुलियो लाग्छ। 2045 सालमा सुगर रोग लाग्यो र त्यो समयमा मलाई भारतको सिलिगुडीको डाक्टरले 24 घण्टामा मृत्यु हुन्छ भनेको थियो। मेरो सबै छोरा छोरीहरू नेपालमा थिए। तिनीहरू आउन सक्ने जति रातारात डाक्टरले समय दिइसकेको छ भनेर आए। तर परमेश्वरको कस्तो अचम्मको योजना। डाक्टरले मेरो छोराछोरीहरूलाई भन्नुभयो, यो चाइल्ड इज लकी फर फादर हिज एलाइभ। मलाई परमेश्वरले एकपटक नयाँ जीवन दिनुभयो। हामी सबै परिवारले परमेश्वरलाई धन्यवाद दियौँ र म निको भएपछि नेपाल फर्कियौँ। हालेलुया। 2070 सालमा निमोनिया भयो र मेरो फोक्सोले काम गर्न गाह्रो छ भनेर मणिपाल अस्पतालमा डाक्टरले भन्नुभयो र त्यो समयमा पनि सबैले माया मारिसकेका थिए। तर मेरो लागि मण्डली परिवार, मेरो छोराछोरी, नाति नातिनी, पनातिनीहरू सबैले प्रार्थना गरिरहेको थिए र मैले कता कता सुन्दै थिएँ, हाम्रो बाजे मर्दैन,
कहिल्यै पनि मर्दैन। त्यो समयमा मेरो आत्मामा एक प्रकारको ढाडस आइरहेको थियो। म बाँच्छु मर्दिन भन्ने लागिरहेको थियो। मलाई येशूले निको पार्नुहुन्छ भन्ने विश्वास थियो। अन्तिम साँझ फेरिरहेको थिए। प्रभुले मलाई आवाज दिनुभयो। एउटा कालो बेलुनमाथि उठाउनु भयो। यति माथि लग्नुभयो कि मलाई सास फेर्न गाह्रो भयो र मैले भने, प्रभु मलाई गाह्रो भयो। तत्कालै मलाई केही तल झार्नुभयो। बेलुन तलमाथि गरिरहेको थियो र बेलुनको झ्यालबाट मैले ताराहरू र बत्ती बलिरहेको देख्दै थिएँ। त्यो चाहिँ मेरो लागि विश्वासीहरू हृदय प्रार्थना गरिरहेका छन्। त्यो देखेपछि मलाई साहस आयो। त्यसपछि म हल्लिँदै परमेश्वरलाई धन्यवाद दिँदै थिएँ। एकजना नर्स आएर भनिन्, बाजे तपाईँ बुद्धिस्ट लामा हुनुहुन्छ? मैले उनलाई भने, म क्रिस्चियन लामा हुँ नानी। केही दिनमा म पूर्ण रूपमा चङ्गाई पाएँ र घर फर्केँ। यो समयमा पनि परमेश्वरले मेरो जीवनमा आश्चर्य काम गर्नुभयो। मेरो यो विश्वासको कारण उहाँले मलाई छुनु भएको र चङ्ग्याई गर्नुभयो। बोर्डिङमा काम गर्दा एकपटक प्रहरीहरू धर्म परिवर्तनको नाउँमा पक्रन आएका थिए। तर त्यहाँका शिक्षकहरूले भन्नुभयो, उहाँ भारत दार्जिलिङबाट आउनुभएको विदेशी हुनुहुन्छ, त्यसैले हामी जिम्मा लिन सक्दैनौँ भनेपछि मलाई चाहिँ पक्रेन। तर नेपाली साथीहरूलाई प्रहरीले लगे र कतिलाई धेरै कष्ट पनि दिए। भक्तपुरको सूर्यविनायकमा म जङ्गलमा घुम्न गएको थिएँ। त्यसै समयमा 10 देखि 15 मिटर फरकमा एउटा बाघ थियो। मलाई देखेर म प्रति आक्रमण गर्नुपर्ने थियो, तर सुरी घाँसको घारीतिर त्यो आफै लुक्यो। त्यसपछि मैले परमेश्वरलाई धन्यवाद दिएँ। अर्को रामपुरमा बाटोमा हिँडिरहेको थिएँ। एउटा अजिङ्गर खोलाको नजिकै पानी खान झरेको रहेछ। त्यो ओह्रालोमा डल्लो परेर झर्दो रहेछ। मेरो अगाडि एक ढुङ्गा जस्तो झर्यो। त्यसले पनि मलाई केही गरेन र जुन बाटो आएको थियो त्यही बाटो भएर गयो। त्यसबाट पनि मलाई परमेश्वरले बचाउनु भयो। हालेलुया। मैले नेपाल चर्चेज फेलोशिप क्षेत्रीय अध्यक्षको जिम्मेवारी सम्हाले। जोसुवा तिवारीको कार्यालयपछि पश्चिमाञ्चल एनसिएफ नेपालको अध्यक्ष पदको सेवाकाई गरे। म यस संस्थाको संस्थापक सदस्य पनि हुँ। त्यस्तै मेरी श्रीमती शर्मिला पनि एनसिएफ नेपाल दिदीबहिनीको पश्चिमाञ्चल सङ्गतिको अध्यक्ष भई सेवाकाई गरिन्। जति मलाई दुःख कष्ट र सतावटहरू आयो त्यति मलाई उहाँसँग भएको सम्बन्धमा प्रभुले अझ बलियो बनाउनु भयो। म जस्तो फालिएको नपढिएको व्यक्तिलाई परमेश्वरले यस्तो ठाउँमा राख्नुभयो। धन सम्पत्ति जग्गा जमिन रुपैयाँ पैसा भन्दा परमेश्वरको छोराछोरीको रूपमा राखेर मान इज्जत र आदर दिलाउनु भएको छ। यो नै मेरो जीवनको ठुलो आशिष हो। अर्को आशिष चाहिँ मेरो सेवकाईलाई बलियो बनाउन मेरो श्रीमती शर्मिलाको ठुलो हात छ। हाम्रो जीवनमा धेरै परीक्षाहरू आए, धेरै बालबच्चा भएको कारण दुःख पनि आयो, तर पनि उनले कहिल्यै हार खाइनन्। मेरो सेवकाईको लागि हृदय प्रार्थना गरिरहन्। पहिला क्रुस त्यसपछि मुकुट अवश्य पाइन्छ। परमेश्वरले मेरो जीवनमा यो दिनुभएको छ। मेरो नम्रता उत्साह र सेवकाई देखेर यहाँका स्थानीयहरूले भन्छन्, पोखरामा माछा पुछ्रे हिमाल नहुनु र पोखरेलीहरू बीच अतन बुबा नहुनु उस्तै हो। यो देख्दा म आफैलाई एक प्रकारको खुसी लाग्छ। परमेश्वरलाई धन्यवाद होस्। मेरो 3 छोरा र 2 छोरी र थुप्रै नाति नातिनी र पनाति पनातिनी समेत भइसकेका छन्। अहिले म परमेश्वरमा आनन्दित छु। परमेश्वरले मलाई नयाँ जीवन दिनुभएको छ। म पहिला नै मरिसकेको मान्छे उहाँको सेवाकाई गर्ने मौका अहिलेसम्म दिनुभएको छ। मेरो परमेश्वर प्रभु येशू ख्रीष्टलाई धन्यवाद होस्। मेरो अन्तिम सास भइन्जेल मेरो परम प्रभु परमेश्वर येशू ख्रीष्टको नै महिमा र प्रशंसा गर्नेछु। आमेन। श्रोतावृन्द, यस जीवन गवाही श्रवण गर्दै गर्दा यहाँले प्रेरणा, आशिष तथा चुनौती प्राप्त गर्नुभएको छ भने हामीलाई तपाईको अनुभव बाँड्न सक्नुहुनेछ। त्यसको लागि डिस्क्रिप्सन बक्समा जानुहोला र तपाईसँग पनि यस्तै प्रेरणामूलक, उत्साहमूलक तथा ऐतिहासिक कथा जीवनी छन् भने हामीलाई सम्पर्क गर्न नभुल्नुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। जय मसीह।